नेपालमा कोही मान्छे छ आजसम्म जन्मिया छ आफ्नो देशको प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने जिल्लाले mm. कति भ्रष्टाचार विरोधी रहेछन् भन्नुहोस् त mm. कोही छ आज एकजना सांसदलाई जेल हाल्न सक्दैन प्रधानमन्त्री छोडिदिनुहोस् त्यो दम छ मेरो जुम्लाको सांसद हिजो संसदमा रहनु पर्यो तर अब त्यो हुँदैन नमस्कार दर्शबेन कार्यक्रम क्षेत्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत प्रदेश र सङ्घीय चुनाव सम्पन्न भएपछि यति बेला दलहरू सरकार निर्माण गर्नको लागि रस्साकसीका साथ अगाडि बढिरहेका छन् कसको सरकार बन्छ भन्ने सवालमा पाँच दलीय गठबन्धन या नेकपा एमालेको नेतृत्वको सरकार कसको बन्छ यति बेला दलहरू बिचमा तीव्र छलफल छ यो चुनावबाट नयाँ वैकल्पिक पार्टीहरूको उदय र हिजो राष्ट्रिय पार्टी पनि बन्न नसकेर एक सिटमा सीमित भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि उदय भएको छ उसले सम्मानजनक ढङ्गबाट प्रदेश जुन ढङ्गबाट हेर्ने हो भने प्रदेशमा पनि अलि बढी रूपमा अगाडि आएको छ भने सङ्घमा समानुपातिक र प्रत्यक्ष गरी चौध सिट प्राप्त गरेको छ अब राप्रपाको भूमिका कस्तो हुन्छ संसदमा यो विषय प्रमुख रहनेछ भने विशेष गरी जुम्लाबाट प्रतिनिधि सभामा भारी मतले विजयी हुनुभएका ज्ञानेन्द्रबहादुर साईसँग आज हामी विशेष कुराकानी गर्नेछौँ हिजो स्थानीय तहको निर्वाचनमा जुन पाँच सय एकानब्बे भोट रापरपाको थियो भने गठबन्धनको छत्तिस हजार थियो यति धेरै फरकको भोट थियो जब सङ्घीय चुनावमा रापरपाका ज्ञानेन्द्रबहादुर साईले बा बाइस हजार आठ सय उन्नाइस मत प्राप्त गर्नुभयो भने गठबन्धनले एघार हजार नौ सय उनासाठी मत प्राप्त गर्यो ठ्याक्कै आधा मत कम छ गठबन्धनबाट यो अचाक्ली यो किसिमको फड्को कसरी सम्भव भयो यो रापरपालाई आएको भोट हो या ज्ञानेन्द्र साईको लागि जनताले माया गरेर दिएको भोट हो त यो विषयमा कुराकानी गर्छौँ अब, अब रापरपा के गर्छ सरकारमा जान्छ या प्रतिपक्षमा बसेर भूमिका खेल्छ रापरपाको भूमिका अब अबको सरकारमा या भनौँ संसदमा कस्तो भूमिका रहन्छ यावत विषयमा छलफल गर्छौँ सबैभन्दा पहिला म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत चाहन्छु ज्ञानेन्द्र बहादुर साई ज्ञानेन्द्र साई जो जुम्लाबाट जनप्रतिनिधि जो सङ्घीय संसदमा निर्वाचित हुनुभएको छ उहाँमा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ यहाँ कार्यक्रममा हस् र यहाँलाई धेरै बधाई पनि छ हस् धन्यवाद सबै सबैलाई धेरै धेरै धन्यवाद र अहिले मैले अलिकति अगाडि प्रस्तुत पनि गरेँ स्थानीय तहको निर्वाचनमा तपाईँहरू राप्रपाको भोट थियो पाँच सय एकानब्बे तर गठबन्धनको छत्तिस हजार भोट थियो तपाईँले अठा बाइस हजार आठ सय उन्नाइस मत प्राप्त गरेर विजयी हुनुभयो तपाईँका प्रतिस्पर्धीले एघार हजार नौ सय उनासाठी यो राप्रपलाई आएको भोट हो कि ज्ञानेन्द्र साईलाई आएको भोट हो यो दुइटैलाई आएको वास्तवमा किनकि म पार्टीको उम्मेदवार हो पार्टीलाई पनि दिनुभयो र पार्टी अति सुन्ने बराबर धेरै कमजोर थियो त्यो भावनाले व्यक्तिगत हिसाबमा पनि मलाई भोट दिनुभयो हाम्रो पार्टीको भोट मात्र होइन काङ्ग्रेसमा बसेर माओवादीमा बसेर एमालेमा बसेर एकीकृत समाजवादीमा बसेर निमकिपामा बसेर हालेको दाजुभाइको दाजुभाइ दिदीबहिनीहरूको माया र सद्भाव हो त्यो भएर जुन माया र सद्भाव मलाई गर्नुभएको छ उहाँले जुन कर्तव्य दिनुभएको छ त्यो कर्तव्यलाई अब पुरा गर्नु मेरो चुनौती हो अझ बाहिरबाट हेर्दाखेरि जुन तपाईँले जुन किसिमको एउटा फड्को मार्नुभयो तपाईँ भ्रष्टाचार विरोधी अभियन्ता हुँदै राप्रपाको प्रवक्ता हुँदै एउटा सङ्घीय संसदको सांसद बन्नुभयो यसमा मैले जुम्लाकै विषय जोड्छु जुम्लामा तपाईँ जसरी नामो समय तपाईँ निर्वाचन अगाडि पनि त्यहाँ तपाईँ जानुभयो जुम्लाका जनताले ज्ञानेन्द्र शाही व्यक्तिलाई हेरेर मत दिएको जस्तो लाग्छ कि राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा उसका नीति कार्यक्रम हेरेर भोट दिएको यो त मैले सोधेको छैन होइन त्यो भएर म एउटा उम्मेदवार हो एउटा भरोसा गर्नुभएको छ त्यो भरोसाका लागि गरिएको हो होइन त्यो भरोसालाई अब आत्मसात गरेर त्यो भरोसालाई निराशामा परिणत नगर्नु अब मेरो चुनौती हो नि मैले अघि नै अब तपाईँ त सङ्घीय सांसद हुनुभएको छ हिजो तपाईँ सडकबाट भुइँ मान्छेको आवाज सिधै तपाईँ त्यहाँ गएर भूमिका निर्वाह गर्नुहुन्थ्यो अहिले तपाईँ केही गुनासाहरू अझ संसदसँग पुर्याएर समाधानको निम्ति पहल गर्ने नीति भनेर ठाउँ पुग्नु भएको छ हिजोको ज्ञानेन्द्र साईको आवाज जुन भुइँ मान्छेको रूपमा आवाज थियो तपाईँको अरे सङ्घीय सङ्घीय संसदको आवाज समान रहन्छ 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 फरक कस्तो अब समान रहन्छन् त्यसमा फरक हुनुपर्ने कुनै कारणै छैन एउटा सडक एउटा तपाईँको सडकमा जुन आवाज उठाउँथ्यौँ त्यो आवाज आवा अब सदनमा उठाइन्छ फरक त्यति हो अब ठाउँ मात्रै फरक हो होइन त्यो भएको हुनाले आवाज नै फरक हुने किसिमको त्यो कुनै पनि व्यवस्था छैन किनभने जुन आवाज हामीले सडकमा उठाएका थियौँ त्यो आवाज सही रहेछ यो आवाज ठिक रहेछ भनेर जनताले एउटा अनुमोदन गर्नुभएको हो <analyzer> <analyzer> त्यो भए हुनाले यो आवाजमा अर्थात् हामीले उठाएको कुरामा हिजो आवाज उठाउँथ्यौँ अब यसलाई कार्यान्वयन गर्ने निकायतिर हामी यसलाई ध्यान दिन्छौँ भ्रष्टाचार व्याप्त छ मुलुकमा अब अहिले पनि भ्रष्टाचार गरेको निट्ट पार्न सकिएला जस्तो अवस्था छैन देखिहाल्नुभयो जनताले पुरै बहुमत द्या भै द्या भई नीति बनाउँथ्यौँ हामी नियम बनाउँथ्यौँ कानुन बनाउँथ्यौँ अब जो भ्रष्टाचारका आरोप लागेका मान्छेहरूसम्म चुनाव जितेर आएका छन् त्यो भए हुनाले यसमा चाहिँ समस्या छ तर समस्याका बावजुद पनि एउटा दियो भनेको छ एउटा तपाईँको केही गर्न सकिन्छ भन्ने एउटा आशा छ त्यो आशालाई टेकेर अब हामी काम गर्छौँ तपाईँको पोसाक त बदलिएको छ तपाईँ सङ्घीय सांसद भएपछि त्यसमा कतिपय प्रसङ्ग तपाईँको शैली पनि बदलिएको छ अब हिजो त हिजो तपाईँले भन्नुपर्ने भएको छ चर्को आवाज उठाउनु पर्थ्यो किनकि सुन्दैन थिए त्यो आवाज सुन्दैन थिए तर अहिले सामान्य ढङ्गबाट आवाज उठाउँदा पनि सुन्छन् भन्नुभएको छ पोसाक साथै आवाज पनि अब बदलिएको हो अलिकति आवाज होइन पद्धति बदलिएको हो किनभने जुन हिसाबले हामीले हिजो आवाज सुनिँदैन थियो त्यहाँ तपाईँको हामीले चर्को स्वरले कराउनु पर्थ्यो जुन आवाज हिजो तपाईँको महत्त्व राखिँदैन थियो त्यो आवाज सुनाउनका लागि पनि कराउनु पर्थ्यो त्यो एउटा अवस्था थियो अहिले त जनताले अनुमोदन गर्नुभएको छ अब बिस्तारै बोले पनि सुनिन्छ नीति बनाउने हो कानुन बनाउने हो पद्धति बनाउने हो मुलुकलाई कस्तो किसिमको हामीले मुलुक बनाउँछौँ र भोलि आउने भावी पुस्तालाई हामीले कसरी तपाईँको देशमा सुरक्षित बनाउन सक्छौँ यो अब हाम्रो सबभन्दा ठुलो चुनौती छ त्यो भएको हुनाले अहिले हामीले यतिखेरको अवस्थामा भनेको नीति नियम बनाउनेको तहमा छौँ जस्तो कसरी रोजगारी सिर्जना गर्ने कसरी जनताका दैनिक जीवनलाई सम्बोधन गर्ने स्वास्थ्य शिक्षाका कुरा छन् आज आज नागरिकले शिक्षा उपचार नपाएर मर्नुपर्ने अवस्था छ आज पैसा नहुने बित्तिकै स्कुलमा पढ्नुपर्ने अवस्था छैन सरकारी स्कुलहरूको आज तपाईँको हेर्नु भएको छ एकात गुणस्तरीय हीन बनाइएको छ आज सरकारी क्याम्पस राजनीति गर्ने थलो बनाइएको छ यी सबै कुरालाई मध्यनजर गरेर यस्ता किसिमका नीति बनाउनुपर्छ जुन नीतिले जनतालाई सजिलै किसिमले सेवा र सुविधा होस् त्यो हिसाबले संसदमा आइएको हो संसदमा कुनै तपाईँको त्यो रमाइलो गर्न आइएको त होइन नि त जस्तो अब संसदमा हेर्ने हो भने अर्को अनुहारहरू तपाईँ तिस वर्षको हुनुभयो त्यहाँ अस्सी चौरासी वर्षको उमेरका सांसदहरू पनि हुनुहुन्छ अब यो उमेरको हिसाबले पनि कतिपयले अब उमेरले खासै हतार राखेर भन्नेहरू पनि धेरै हुनुहुन्छ यहाँनिर यो उमेरको हिसाबले भन्यो भने तपाईँ तिस वर्षको र चौरासी वर्षको सांसदहरू त्यहाँ जाँदै गर्दाखेरि विशेष गरी यो उमेरले फरक पार्छ या पार्दैन कस्तो लाग्छ यहाँलाई होइन यो दुईवटा कुरा हो एउटा कुरा के हो भने उमेर नै सबै कुरा होइन तर उमेर पनि त केही कुरा हो Okay, जो कुरा अहिलेको नयाँ टेक्नोलोजीले बुझेको छन् mm -hmm. त्यो कुरा अलिकति पुरानो टेक्नोलोजीले नबुझ्न सक्छ mm -hmm. अहिले हामीमा जुन किसिमको बुझाइ छ हामीभन्दा पछाडि आएको भावी पुस्ताले हामीभन्दा ज्यादा बुझ्न सक्छन् mm -hmm. त्यो एउटा अहिले विज्ञानको जमाना हो विज्ञानसँगै परिवर्तन हो परिवर्तनसँगै विज्ञानको एउटा विज्ञानको एउटा जमाना हो त्यो बनाउँदा उमेरले पनि केही कुरा फरक पर्छ तर यसको मतलब यो होइन कि उमेर नै सब चिज पनि त होइन अनुभव पनि त चाहियो बस्न पायो भन्दैमा थ्याच्च नबस्नु भन्छन् बोल्न पायो भन्दैमा प्याच नबोल्नु आगो ताप्नु मुढाएको कुरा सुन्नु बुढाएको भन्छ भनाइ त्यत्तिकै आएको होइन नि किन दैनिक जीवनमा त्यो कुरा लागु भइसकेपछि त्यो कुरा आएको त्यो भएको हुनाले उमेर सँगसँगै विचार नयाँ हुनुपऱ्यो जोस नयाँ हुनुपऱ्यो जाँगर नयाँ हुनुपऱ्यो जस्तै अहिले उसको मलेसियाको रा प्रधानमन्त्री कति वर्षको हुनुहुन्छ मेरो यसमा सम्भवतः विश्वको सबभन्दा बुढो प्रधानमन्त्री हुनुहुन्छ तर उहाँको तपाईँको खेलकुद मन्त्री कति वर्षको हुनुहुन्छ विश्वको सबभन्दा सानो उमेरको मन्त्री हुनुहुन्छ यहाँभन्दा अगाडि हुनु भनेपछि यसको मतलब के आ, हो भने उमेर नै सबै कुरा पनि होइन उमेर पनि हो एउटा कुरा त्यही भएर उनीहरूले यसलाई यो विज्ञानसँग जोडिएको विषयवस्तु हो यो विषयवस्तुले गर्दाखेरि तपाईँको यही नै सबै विषयवस्तु भन्ने कुरा होइन अब भर्खरको युवा छ उसले विचार चाहिँ राष्ट्रघाती बोक्छ भर्खरको युवा छ युरोपियन युनियनको दलाल भनेर हिँड्छ अब भनेपछि त्यसलाई के युवा भन्ने जसले मुलुकको हितमा काम गर्छ यो अझै एउटा विचार चाहिँ जस्तो तपाईँको जितमा नै अब अलिकति कल्पित या अकल्पित या तपाईँको जुन सोचेको कतिपय ढङ्गबाट सोच्दै नसोचेको उम्मेदवारले विजय प्राप्त गर्नुभएको जस्तो देखिन्छ त्यो सोच विचार उहाँहरू म सांसद बन्छु भन्ने कल्पना नगरेको कतिपय नयाँ सांसदहरू अहिले गर्न लानु भएको छ कस्तो लाग्छ यहाँलाई यो तपाईँलाई विश्वास थियो म सांसद हुन्छु भन्ने चुनावमा हुमिले गर्दा विश्व हुनुहुन्थ्यो होइन त्यो जनताको कुरा हो विश्वास नभएर त जुम्ला गएको होइन नि मैले त एकतिस हजार भोट भनेको थिएँ प्रतिशतका आधारमा यदि सत्तरी हजार पाँच सय एकानब्बे भोट हो मलाई थाहा थियो त मै चुनावमा प्रचार भाषण गर्न गएको थियो भन्दा अगाडि सबै कुरा थाहा हुँदा हुँदै म जाऊँ लगायो भने कोही थाहा नभएर गएको होइन र यति भोट आउँछ दाजुभाइले पत्याउँछन् भनेर पनि थाहा पाएरै गएको पत्रकार सम्मेलनमा भने पनि हो धेरैले हाँसो मजामा उडाउनु भयो त्यसलाई Mm -hmm. मैले अध्ययन गरेर बोलेको थिएँ र संसार अहिलेसम्मका दिनसम्म तपाईँले यत्रो वर्ष अब मैले अध्ययन नगरिकन कुनै पनि कुरा बोल्दिनँ यो मेरो जन्मजात गुण mm -hmm. अध्ययन बिना मैले अब कुरा ah. अहिले पनि तपाईँको इन्टरभ्यूमा आउँदा भन्दा अगाडि मैले पढेरै आउने गर्छु मैले कति सुनेको तयारी राम्रै गर्नुहुन्छ भन्ने कुरा oh. नपढी न अध्ययन गरिकन कुनै पनि कुराहरूलाई अगाडि बढाउनु हुँदैन अध्ययनको आवश्यकता हुन्छ त्यो किताब र सर्टिफिकेटको कुरा मात्र होइन मुझे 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 भी भी कुरा कुनै एकाडेमिक लेभल एउटा सर्टिफिकेट हासिल गर्नुमा मुख्य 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 विषयवस्तु होइन पढ्नु एउटा मुख्य विषयवस्तु हरेक कुरामा अध्याय हामी त भर्खर सिकिरहेछौँ नि हजुर हामी त भर्खर सिक्न आइरहेछौँ अझै कति जीवन बाँकी छ कति कुरा बाँकी छ अहिले असी नब्बे वर्षको मान्छे अथवा सत्तरी पचहत्तर वर्षको मान्छेहरू सिक्न बाँकी छ भनेर हिँडिरहेका छन् भन्ने संसारमा हामी त के हो र तपाईँले सांसदको शपथ ग्रह गर्नुभयो त्यहाँ अनुहार देख्नुभयो सबैको कस्ता कस्ता सांसद आएछन् भन्ने कुरा कस्ता कस्ता नेताहरू सांसद भन्दै छिरेछन् धेरैसँग त भेट भएन तर कस्तो भयो भने त्यो दिनमा छिर्नै पर्ने छिरेछन् कि कि कस्ता छिरेछन् होइन यस्तो छ जनताले अब जिताएर पठाइसके पछाडि त्यसलाई हामीले स्विकार्न पर्छ हेर्नुहोस् जनता सर्वमान्य हुन् संसारको जनताले जिताएर पठाएका मान्छे गलत हुँदा हुँदै पनि त जनताले जिताए भने जनताको जनमतको त हामीले कदर गर्नु पर्यो नि त्यसमा प्रश्न आउँछ नि कतिपय ठाउँमा अब समानुपातिक रूपमा छिराएका मान्छेहरू चाहिँ पार्टीले छिरायो त्यो जनताले छिराएको होइन अब जो प्रत्यक्ष जितेर आउनुभयो उहाँ त जनताले निर्वाचित गरेर पठाएको हो नि अब कतिपय मुद्दा लागेका मान्छे आए कोही आज पनि सफल दिन सकिरहेको छैनन् मुद्दा छ अहिले उहाँहरूको तर जनताले जिताइसके पछाडि त हामीले त्यो जनमतलाई त अपमान गर्न मिल्दैन नि त्यसको सम्मान गर्नु त्यसको सम्मान गर्नुपर्छ तपाईँले म राजनीति गर्छु नेता भन्छु र म तपाईँहरूकै सेवा गर्छु भनेर तपाईँ जुम्ला जानुभयो जनताले तपाईँको त्यो विचारको सदर गरिदिए तपाईँलाई संसद गरेर पठाइदिए अब जनताका माग छन् तपाईँप्रति उहाँहरूका एजेन्डा छन् उहाँहरूका मुद्दा छन् जुम्लाको समस्या के हो उहाँहरूको माग के हो आवश्यकता के हो र उहाँहरू सामु तपाईँले के भन्नुभएको छ कि बाचा गर्नुभएको छ यतापट्टि जाउँ अलिकति मुख्य विषयवस्तु चाहिँ मैले बाचा नगरेर जुन चाहिँ अच्छा लाग्ला मेरो युट्युब भिडियोहरू छन् सबै हेर्दा हुन्छ म यो गर्छु त्यो गर्छु भन्दिनँ दाजुभाइहरू अहिले जिताउनुहोस् जिताएपछि तपाईँको गाउँघरमा आउँछु के के चिजहरू चाहियो के के गर्नुपर्छ त्यो दिन मलाई माग राख्नु होला भने जिताइसकेपछि म यहाँ नआएर जुम्लै घुमेँ त अहिले देख्नुभएको छ नि uh -huh. म चौध दिन जति त जुम्लै बसेँ नि त्यहाँ मैले हेरेँ गाउँमा गएँ गाउँका दाजुभाइले हामी जसरी पहिला चुनाव प्रचार गर्नु दुई तिनवटा बाइग लगेर गएको थियौँ हामी त्यसरी दुई तिनवटा बाइग लगेर गयौँ हामीले कुनै पनि त्यस्तो प्रचार प्रसार गरेनौँ गाउँमा गयौँ साधारण आनन्दले बस्यौँ मैले प्रतिबद्धता जाहेर गरेको छैन तर काम गर्नुपर्छ मुख्य विषयवस्तु के छ भने स्थानीय तहको सरकारले गर्ने किसिमका काम पनि आएका छन् त्यो स्थानीय सरकारले गर्छ हामी त्यसलाई गर्नका लागि आह्वान गर्छौँ अपिल गर्छौँ गरेन भनेपछि त्यसको चेक जाँच पनि गर्छौँ त्यो अधिकार जनताले दिएछ एउटा सङ्घीय सांसदको कुरा आफ्नो क्षेत्रको बजेट कहाँ कुन ठाउँ परेको भयो त्यो हेर्न भन्ने अधिकार हुन्छ र right. त्यसलाई मुद्दा हालेर कानुनी कारबाही र कटाउन उभिने अधिकार पनि हुन्छ त्यो कुरा त हेर्छौँ हामी स्पष्ट रूपमा आज पनि धेरै कम्प्लेनहरू रा आइराखेका छन् mm अर्को -hmm. एउटा विषयवस्तु चाहिँ सरकारले राष्ट्रिय स्तरका योजना आयोजनाहरू फाले छन् तर त्यहाँ केही ठाउँमा अलपत्र पारिएका छन् त्यो पनि हामीले आँखाले देखिरहेछौँ त्यसको पनि अनुगमन हुन्छ चेक जाँच हुन्छ र कारवाही गर्नलाई कारवाही हुन्छ यसमा दुई मत छैन स्थानीय तहको सरकारले गर्ने कामहरू स्थानीय सरकारले गर्ने भन्ने विश्ववस्तु रह्यो प्रदेश सरकारले गर्ने जुन जिम्मेवारी छन् त्यो प्रदेश सरकारका प्रदेशका माननीय जीवहरू हुनुहुन्छ उहाँहरूले गर्ने भयो हामी एकात र एकीकृतका एक साथ गएका छौँ सम्भवतः पहिलोपटक पो होला जुम्लाको अर्थात् नेपालका कुनै सांसदहरू अलग अलग पार्टीबाट जितेका छौँ तर हामी एउटै ठाउँमा छौँ हेर्नु भने हिजो कुलमान घिसिङजीसँग जाँदाखेरि हामी सँगै छौँ तपाईँको नेपाल टेलिकममा जाँदाखेरि हामी सँगै छौँ पचासै जितेका सांसद टेकराज पर्सा एमालेबाट हुनुहुन्छ देवेन्द्र साई स्वतन्त्र हुनुहुन्छ म रापर भएको छु तर हामी एउटै मञ्चमा छौँ नि हामी हिजो पार्टी अलग अलगबाट जित्यौँ तर अब त हामी साझा व्यक्ति हो नि हामी कुनै काङ्ग्रेसको कुनै एमालेको कुनै माओवादीको या रापर भएको होइन अब हामी साझा व्यक्ति हो विकासको निम्ति हामी साझा व्यक्ति हामी सबैको साझा हो जुम्लामा जसले मलाई भोट हाल्नु भने उहाँको पनि म सांसद हो नि यसो मतलब मैले भोट हालेन भनेर मैले व्यवहार छुद्र गर्नु हुँदैन नि mm -hmm. त्यो भएको हुनाले यसमा के छ भने जुम्लामा चाहिएका विषयवस्तु केही विषयवस्तु छन् जस्तै mm -hmm. चारवटा विषयवस्तु मुख्य छन् एउटा टेलिकम्युनिकेसनको कुरा छ जुम्लामा जो हामी अस्ति गएर करिब करिब खोन नौ महिनाभित्र यसलाई गर्ने भनेर पहल भइराखेको छ अब हाम्रो हातमा छैन र विन अब mm -hmm. कार्यान्वयन गर भनेर हामीले दबाब दिइरहेछौँ दुई तिन महिनाभित्र तपाईँको ओल्डिङकोलाई तपाईँको के भन्छ त्यसलाई अप्टिकल फाइबर लिएर जुम्लामा नेट चलाउने फोन चलाउने सजिलैसँग आज पनि कुरा कुराहरू पाइरहेछौँ हामीले त्यस्तो समस्या छ mm -hmm. त्यो कुरा गरेको नौ महिना सक्छौँ त्यसपछि नेपाल विद्युत प्राधिकरणमा बिजुलीको लागि mm -hmm. गरेका छौँ भोलि हामी वैकल्पिक ऊर्जा मन्त्रालयमा वैकल्पिक ऊर्जाको मन्त्रालय मन्त्रालयमा ऊर्जा कार्यालयमा हामी भोलि जाँदैछौँ mm -hmm. त्यहाँका स्थानीय जुन वैकल्पिक ऊर्जाका स्रोतहरूलाई एकीकृत गरेर नेपाल विद्युत प्राधिकरणलाई किनाएर गाउँ गाउँमा बिजुली पुऱ्याउँछ हाम्रो प्रयास जारी छ हामी आएका दिनदेखि नै काम गरिरहेका छौँ अहिले अब अर्को सडकको विषयवस्तु छ अर्को एयरपोर्टको विषयवस्तु छ जुम्लामा अर्को सबभन्दा जबरजस्त विषयवस्तु अर्को त्यहाँका किसानले उत्पादन गरेको सामानको बजारीकरणको कुरा छ यी कुराहरू पाँच वर्षसम्म के हदसम्म परिवर्तन गर्छौँ भन्ने आशा छ यसलाई जसरी पनि गर्छौँ भन्ने एउटा दृढ प्रतिबद्धता छ त्यसका लागि मन्त्रालयमा धाउनु पऱ्यो भने धाउँछौँ होइन दातु निकायसँग छलफल गर्ने पनि गर्छौँ स्थानीय तहसँग सहकार्य गर्ने गर्छु परदेशसँग गर्नुपर्ने कुरा अनि म खुलस्त गर्छु यदि गरी पनि भएन भने सडक आन्दोलन पनि तयार छु एउटा अझै मलाई एउटा प्रश्न गर्न मन लागेको छ अब यहाँ जुम्लाबाट लगातार सांसद हुँदै आउनु भएको छ त्यहाँबाट धेरै लगातार रूपमा चाहिँ त्यहाँका जनताको गुनासाहरू त्यहाँका जनताको आवश्यकता र चाहनाहरू त्यहाँका समस्याहरू कति समाधान भएछन् योभन्दा अघिल्लो संसदहरूले कति उठाउनु भएछ आवाजहरू संसदसम्म आएर कति छलफल भएछन् केही पाउनुभयो संसदमा जाँदाखेरि थाहा पनि हुँदैन उहाँहरू अब केही त गर्नुभयो सबैले नगरेका छन् भन्ने छैन केही माननीयजीवहरूले पूर्व माननीयजीवहरूले राम्रै काम गर्नुभएको छ तर जुम्लाको आवाज जुन हिसाबमा उठ्नु पर्थ्यो त्यो उठ्याएको थिएन त्यो अहिले अनुभव गरेर मलाई भयो होइन त्यो भए हुनाले गर्दै गरेका होइनन् भन्न मिल्दैन उहाँहरूले पनि गर्नुभएको छ जति सकिन्छ त्यति गर्नुभएको छ त्यहाँभन्दा बढी सकिएन त त्यसमा के कमजोरी भयो ले अब क्षमता हुँदा हुँदै त्यसलाई अपहेलना गरिदिया भइदिया भए अहिले आरोप लाउन मिल्थ्यो भ्या जति सकिन्छ त्यति गर्नु म आज पनि उहाँप्रति हिजो चुनावको बेला पनि मैले कहिले पनि दोष दिन कहिले पनि मैले दोष दिन मेरो जुम्लाको सांसद हिजो संसदमा रहनु परेको थियो तर अब त्यो हुँदैन त्यसो भए अब भनौँ न त्यहाँबाट आउने आवाज जुम्लाबाट आउने आवाज त्यहाँको

हाम्रोमा चाहिँ तपाईँको नीति मात्रले पुग्नेवाला छैन त्यहाँ कार्यकारी हिसाबले पनि काम गर्नुपर्ने अवस्था छ त्यसको लागि भूमिका खेल्नुपर्ने अवस्था बनाउनु पर्यो त्यो हिसाबले अगाडि बढिन्छ विकास निर्माणका काममा त त्यो आइ ऊ एदैन अनि त्यहाँको जनतालाई अब एउटा सांसदको भूमिका के हुन्छ भन्ने कुरामा जानकारी नहुनु स्वाभाविक हो होइन किनकि सांसदले गर्ने कार्य के के हुन्छन् भन्ने कुरा त्यसै गर्दा एउटा सांसदलाई बाटो या चाहिँ हरेक कुराको उहाँहरूले माग गर्नुहुन्छ त्यसलाई स्वाभाविक पनि भन्नुपर्छ विशेष गरी मैले अहिले एउटा प्रश्न सोध्याएको थिएँ जुम्लाको मेन समस्या हुनु त कणालीकै समस्या र जुम्लाको समस्या उस्तै उस्तै समस्याहरू पनि छन् जुम्लाको मेजर समस्याहरू चाहिँ के छन् अहिले त्यहाँको गर्नै पर्ने काम के सबभन्दा पहिला चारवटा जस्तो छन् जुम्लामा एउटा बाटो राम्रो छैन र राष्ट्रिय राजमार्गमा अहिले पनि कालीकोटको जुन बाटो छ त्यो बाटो अहिले कर्णाली राजमार्ग होइन कि मृत्युमार्ग भएको छ यसलाई डबल लेनको बाटो बनाउनै पर्ने अवस्था छ त्यो बाटो भयो त्यो बाटो त्यो बाटो नभए वैकल्पिक राजमार्ग सोच्नुपर्ने अवस्था छ तत्कालका लागि अर्को एयरपोर्ट छैन जुम्लामा दुई हजार बिस सालमा राजाले बनाएको एयरपोर्टमा अहिले पनि हामी गुडिरहेका छौँ अर्को चाहिँ जलविद्युतको प्रचुर सम्भावना हुँदाखेरि पनि त्यहाँ लगानी भित्रिएको छैन होइन त्यहाँ जुम्लामा जलविद्युत निकाल्ने भने सम्भवतः नेपाललाई पुरै पुगेर पनि विदेशमा भेट्न पुग्छ त्यति जलविद्युतको क्षमता छ जुम्ला धेरै छ तर पनि अहिले पनि जलविद्युतमा लगानी गएको छैन र राष्ट्रिय प्रसारण लाइन राम्रोसँग पुगेको पनि छैन एउटा त्यो समस्या छ अर्को अब जलविद्युत नभएपछि टेलिकम्युनिकेसन हुने कुरै भएन टेलिकम्युनिकेसनको कुरा छ अर्को चाहिँ त्यहाँ उत्पादन भएका वस्तुले बजारीकरण पाएका छैनन् जुम्ला उत्पादन गर्ने भूमि हो नि जुम्लाको स्याउ संसारको उत्कृष्ट स्याउ पर्छ जुम्लाको आलु जुम्लाको सिमी जुम्लाको मासिदान यो त विश्वभरि प्रख्यात चिज हो नि त तर त्यसलाई जुन हिसाबमा बजारीकरण हुनुपर्ने त्यो भएको छैन त्यहाँको अल्लो त्यहाँका भेडाको भेडागोवनले बनाएको चिजहरू त्यहाँको मह त्यहाँको घिउ त्यहाँको भन्दा धेरै फरक हुन्छ तपाईँले जुम्लाको आलुको तरकारी खानुभयो भने यहाँ ब्रोइलर कुखुराको मासु खायो भन्दा पनि स्वादिष्ट हुन्छ hmm. मुस्ताङको आलु तपाईँ भन्नुहुन्छ मुस्ताङको भन्दा बढी स्वादिष्ट जुम्लाको आलु हुन्छ तपाईँले हेर्दाखेरि त्यस्तो उर्वर भूमि हुँदाखेरि पनि आज त्यसलाई बजारीकरण गर्न फापरदेखि हरेक कुरा बजारीकरण गर्न सकिरहेको छैन यसलाई बजारीकरण गर्नु अब हाम्रो सबभन्दा ठुलो चुनौती छ अर्को पर्यटकीय हिसाबले रारा गिडिदह अहिले तपाईँको आकाशे ताल चन्दनाथ गुरुहरू जस्ता धार्मिक स्थल र अहिले जति पनि नेपाल अद्राज्य पनि नेपाली भाषा बोलिन्छ त्यसको उद्गम स्थल हो जुम्ला जसरी अहिले जुम्लालाई भनेर जुम्ली भनेर हेफिन्छ नि त्यो त लाज मान्नुपर्छ कसैले भन्नलाई किनकि त्यही जुम्लीले भाषा सिकाएर आज नेपालीले भाषा बोल्यायो आज कोही पनि नेपालको खस खसआर्यको जन्मस्थल जुम्ला हो नेपाल, नेपाल अधिराज्यभरि यहाँ मात्र होइन नेपाल अधिराज्यभरि मात्र होइन आज पर दार्जिलिङको सिक्किमदेखि पर मिजोरमसम्म फैलिएका या भुटानमा <संगरा> फैलिएका जति पनि खस खसर्यहरू छन् उनीहरूको उद्घमस्थल हो जुम्ला उनीहरूका बाउबाजे र बडाबाजेहरूको जन्मस्थल हो जुम्ला एकताका नेपालको सभ्यताको प्रतीक हो जुम्ला आज पनि तपाईँ जानुहोस् त नेपाली भाषा कहाँबाट आयो तपाईँलाई मैले बोले भाषा कहाँबाट आएको हाम्रो सिजावट आएको जुम्लाको सिजावट भने कति सभ्यताले सम्पन्न ठाउँ कति ऐतिहासिक ठाउँ त्यो ठाउँ आज पछाडि परेको छ त्यसलाई राष्ट्रिय पहिचानको रूपमा स्थापित गर्न सक्नु अब जुम्लाको चुनौती अर्को एउटा प्रश्न चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान अहिले नजाने भन्ने जस्तो ढङ्गबाट अगाडि बढिरहेको छ अब विशेष गरी भन्ने हो भने अब राप्रपा सरकारमा नगइसके पछाडि ऊ मन्त्रालयहरू हात त पार्न सफल हुँदैन यहाँ कुनै पनि कार्यान्वयन लानको लागि कुनै एजेन्डा लानको लागि त कुनै एउटा कार्यकारी पदमा जानै पर्यो तपाईँहरू सांसद हुनुहुन्छ अब अहिले हेर्ने भने काङ्ग्रेस एमाले माओवादी उनीको नेतृत्वको सरकार भन्दैछ अब यो देशमा भने पछाडि उनीहरूकै सरकार बन्छ उनीहरूकै हालिमुआई त फेरि हुने भयो राप्रपाले चाहे जस्तो त नहुने भयो नि त फेरि होइन र केही कुराहरू सरकारमा गएर गर्नुपर्ने कुराहरूमा हामीलाई अप्ठ्यारो पर्छ अर्को एउटा विषयवस्तु के रहन्छ भने संसदबाट गरिने राष्ट्रघात रोक्छौँ भ्रष्टाचारका कानुन बनाउने कुरामा हामी सहभागी हुन्छौँ हामीले हिजो शपथ खाएका छौँ एउटा थप शपथ पनि खाएका छौँ के भने भ्रष्टाचार गरेर खानु आफ्नै आमाको रगत खानु सरह मानेर हामी काम गर्नेछौँ यो हाम्रो थप शपथ हो माननीय अध्यक्ष राजेन्द्र लिङ्गेलज्यू लगायत सबैले हामीले शपथ खाएका छौँ चौधैजना संसदले त्यो भएको कारणले गर्दा भ्रष्टाचार उन्मुक्त गर्नका लागि जुन किसिमको अहिले नेपालमा कानुन बनेका छन् जुन नीति बनेका छन् जुन कुरा नीतिलाई अहिले हामीले कार्यान्वयन कार्यान्वयनमा पुर्याउन सकिरहेका छैनौँ अब यी नीतिहरू निर्माण गर्नुपर्ने कुरा रहन्छ र अर्को एउटा विषयवस्तु के रहन्छ जस्तो सदनबाटै राष्ट्रघात गर्ने जुन विषयवस्तु छन् यी विषयवस्तुमा हामी दरिलो खम्बा भएर उभिन्छौँ अर्को विकास निर्माणका काममा केही यस्ता कानुनहरू बनेका छन् जुन कानुनको कारणले गर्दा आज विकास निर्माणका कुरा अवरोध भएका छन् जस्तै सार्वजनिक खरिदिन अब हेर्नुहोस् बाटो बनाउनु पर्ने दुई करोडको ठेक्का हाल्छ पचास लाखमा अनि कसरी त्यो दुई करोडको बाटो क्वालिटी युक्त हुन्छ mm -hmm. त्यो खरिदिनमा काहीँ न काहीँ परिवर्तन गर्नुपर्छ जुन परिवर्तन गरेपछि तपाईँको समग्र नेपाललाई लागु हुन्छ संसद भनेको अहिले नीति बनाउने कुरा हो संसद भनेको अहिले झाडु बोकेर सडकमा जाने होइन mm -hmm. नीति बनाउनुपर्छ नीति बनाउने तहमा एउटा सानो नीतिले पुरै देशको आमूल परिवर्तन गर्न सक्नुपर्छ हामीले जस्तो तपाईँहरूबाट निर्वाचित समानुपातिक सहित गरी उहाँहरूको भूमिका राष्ट्रिय राजनीति संसदभित्र नै जुन एउटा राष्ट्रघाती सम्झौताहरू यावत विषयमा तपाईँहरूको सशक्त रूपमा उपस्थिति र त्यसले राष्ट्रिय राजनीतिलाई प्रभाव पार्न सक्ने त्यो सङ्ख्या mm -hmm. हो कि होइन यस्तो छ त्यो सङ्ख्या ज्यादा हो यसले ठुलो हिजो एकजना हुँदाखेरि त हामीले पुरा देशै हल्लाउँथ्यौँ अनि चौधजना छौँ यसलाई धेरै असर पार्छ हामी मात्रै छैनौँ हामी जस्तै समान सोच भएका साथीहरू पनि आउनु भएको छ सबैको एकता हुन आवश्यक छ अब जनताले आँखाले हेरिरहेछन् को मान्छे कति राष्ट्रघाती को मान्छे कति देशद्रोही र को मान्छेले यो मुलुकको हितमा काम गर्छ को मान्छेले गर्दैन भन्ने कुरा जनताले आँखाले हेरिरहेछन् है योभन्दा अगाडि तो, तपाईँ अब चाहिँ राजनीति पार्टीमा लाग्दै गर्दाखेरि जुन किसिमले बाहिर चर्चामा यी एमसिसी एसपिसिबी जस्ता नागरिकता विद्यका विषय राष्ट्रघाती विषयहरू बाहिर आए यसको त विरोध भयो सर्वत्र यस्ता विषयहरूमा अब राप्रपाको भूमिका कस्तो हुन्छ विशेष गरी हिजो जे भूमिका थियो अब त्यही भूमिका हुन्छ हिजो एकजना सांसदले रोक्न सक्नुभएको थिएन अब रोक्ने प्रयास हुन्छ राष्ट्रघातको कुरामा हामी कुनै पनि सम्झौता गर्दैनौँ बरु ज्यान जाओस् जरु प्राण जाओस् यो राष्ट्रवादी पार्टी हो रापरवा विदेशी सिद्धान्तमा आधारित पार्टी होइन अर्को विषय अब यो निर्वाचन पछाडि नयाँ पार्टीहरूको जन्म पनि भयो राष्ट्रिय स्वतन्त्र पार्टी, पार। पार्टी नागरिक उन्मित पार्टी अब जनमत पार्टी लगायतका पार्टीहरू जन्म भयो जन्मै भएको उहाँहरूको अब राप्रपाको इतिहास अलि पुरानो अलिक गर्विलो इतिहास पनि छ राप्रपाको हिजो एक समयमा तपाईँले भन्नुभयो अब चौतर सालको चुनावमा एक सिटमा सीमित भएको राप्रपा अहिले चौध सिटमा पुग्यो तर त्योभन्दा नै अलि उछिनिएर राष्ट्रिय स्वतन्त्र पार्टी बिस सिटमा पुग्यो भनेको मतलब अब अर्को कुरा हेर्ने हो भने यो चुनावमा हिजोको भन्दा चौसठी प्रतिशत मतदानबाट घटेर अहिले एकसठी प्रतिहरू मतलब यो राजनीतिप्रति जनताको वितृष्ण त रहेछ या अन्य नयाँ पार्टी जन्मिउन् या राप्रपाको उदय होस् वितृष्णता रहेछ भन्ने त देखायो नि होइन बेथ रहेको होइन कि हिजो चौसठी पर्सेन्ट जनता नेपालमा थिए ने, भोडाल्ने अहिले विदेश गए हरेक <laughs> दिन देश गरिब बनिएको छ अनि मान्छे नेपालमा बस्छ अब अझ घट्छ पछि विदेश गए नि बिचरा जानुपर्ने बाध्यता छ हाम्रो अब हामीले त्यही कुरा रोक्ने हो फेसबुकमा स्टाटस लेखेर होइन नीति बनाएर यो रोक्नुपर्छ हामीले त्यो रोक्नका लागि कुन कुन कानुनका दफाहरू आज अविष्ठाकल छन् अर्थात् तपाईँको अवरोध गरिरहेका छन् त्यसलाई परिवर्तन गर्नुपर्छ अब हामीले यसका लागि हामीले कुनै पार्टी कुनै दल हेर्नु हुँदैन हामी mm -hmm. सबैको धारणा एउटै हुनुपर्छ मेरो पार्टीले मानेन मेरो पार्टीको मुख्य नेताले मानेन भनेर अब पछाडि हट्ने विषयवस्तु रहेन हामी सबैको आवाज एउटै हुनुपर्छ हामीले यदि आवश्यक परेका खण्डमा पार्टीको होइपलाई पनि तोड्न सक्नुपर्छ किनभने यो देश बर्बादीतिर गइराखेको छ अब कस्तो भन्ने विदेशमा मान्छे के कारणले गयो भने देशमा कल कारखाना उद्योग नभएर गयो देशमा जति तपाईँ कर ट्याक्सबाट उठ्छ त्यो कर तपाईँको विकास निर्माणमा नलागेर गयो बरु त्यो फाल्तु खर्चमा गयो यो प्रदेशले गद्दा हो यो प्रदेश खारेज गरौँ भन्दाखेरि चाहिँ होइन यही राख्नुपर्छ भन्ने अनि विदेश गएका नागरिकलाई उद्धार गर्छ भन्ने यो दोहोरो चरित्र भएन यो आजको यो देशमा यदि बर्बाद केही कारणले भएछ भने हाम्रो खर्च ज्यादा भएको कारणले गर्दा भइरहेछ व्यापार घाटा कति हिजो मात्रै मैले एउटा हिजो मात्रै छ खर्ब रुपियाँ हाम्रो व्यापार घाटा छ खर्ब भने यहाँ यो पछिल्लो महिना पछिल्लो महिना यो पुरै देशको होइन हामीले सडसठी अर्बको सामान निर्यात गरेका छौँ भने छ खर्बको सामान आयात गरेका छौँ हिजो हामीले छ खर्बभन्दा बढी हिजो व्यापार घाटा छ हाम्रो अनि यो मुलुक कसरी जान्छौँ आज संसद भवनमा बस्दै गर्दा त्यो संसद भवनको अगाडिको त्यो डेस्क बेन्च पनि नेपाली होइन अनि कसरी तपाईँको यो देशको राष्ट्रियता बलियो हुन्छ सदनमा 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 गएर एउटा नेपाली सदनमा गएर एउटा नेपाली कपडा लाउन सक्दैनन् सांसदहरूले विदेशीको नियम त लाउनु भएको बनासै हामीले लगायौँ भन्दैमा सबैले लगाउनु पर्छ लगाउनु हुन्थ्यो नि हाम्रो देशको भाषा छैन हाम्रो देशको भेषभूषा छैन यदि तपाईँ जात जातिकै तपाईँको कपडा लाउनु थाल्ने भन्दा भने एक सय पच्चिसवटा एक सय तिसवटा लाउनु पर्यो र भाषै अलग अलग बोल्दै जाने हो भने र तपाईँले नेवारीमा बोल्नु होला अर्कोले तामाङमा बोल्ला अर्कोले अर्कोमा बोल्ला अर्कोले हाम्रो त्यो खसा भारेमा बोल्ला अनि बुझ्ने गल्ने जवाब गल्ने दिने नि mm -hmm. अङ्ग्रेजी भाषा बोल्न सक्नेहरू नेपाली भाषा बोल्न घिजिजाइरहेछ अनि त्यस्ता मान्छेहरूले सदनमा लगिरहेछौँ हामीले अब एउटा विषय नै केन्द्रजी जस्तो अब यहाँनिर अब फेरि के काङ्ग्रेस के माओवादी के एमाले यिनै पार्टीको नेतृत्वको सरकार भन्छ अब फेरि हिजोकै अनुहार फेरि हेर्नुहोस् कि केपी शर्मा ओली कि प्रचण्ड कि शेर नै प्रधानमन्त्री दोहोरिने त्यही अहिलेको पछिल्लो दृष्टान्त त्यही छ उहाँहरूप्रति जनताको विश्व छ बाहिर चर्चा छ त्यो सबैले खुलिया भन्दै हुनुहुन्छ तर उहाँहरू नै फेरि जितेर आउनु भएको छ फेरि प्रधानमन्त्री बन्दै हुनुहुन्छ समस्याका चाङ छन् उहाँहरू पन्साउन सक्नुहुन्न तपाईँहरूको पनि भूमिका राष्ट्रिय राजनीतिमा बाहिर खेल या चाहिँ संसदभित्र आवाज उठाए पनि निर्णायक भूमिकामा होला न अनि गर्नु छ कि अब हामी जनता हो जनताले यत्ति दिनुभयो त हामी के हेरौँ त्यो त जनताको दोष हो हामी ग्या होइन चल्छ चलाउँछ नि यिनीहरूले तपाईँलाई थाहा छ त यिनीहरूबाट हुँदैन भनेर यिनीहरूले गर्न सक्दैन भन्ने थाहा छ नि होइन र उनीहरू फेलियर हुन् उनीहरू असफल हुन् भन्ने कुरा थाहा छ नि त्यो थाहा हुँदा हुँदै जनताले जिताएर पठाउँछ नि त अब के गर्नु दोष कसको हुन हुन्छ चाहिँ कसरी त्यस्तो भन्नुहोस् न अब चुनावभन्दा अगाडि भन्नुहोस् न केपी शर्मा ओलीको या प्रचण्डको या शेरबहादारको नो नट अगेन भन्ने एउटा अभियान नै चल्यो व्यापक चाहिँ उहाँहरू आउनु हुँदैन भन्ने भयो उहाँहरू नै जित्नु भयो हेर्नुहोस् पूर्व प्रधानमन्त्रीहरू एकजना बाहेक सबैले जित्नु भयो त्यो हिसाबले हेर्दाखेरि जनतालाई भुल्याइयो या चाहिँ ललिप देखाइयो या जनताले त्यो बुझ्न सक्नु भएन जनताको दोष त भयो कसरी दोष भयो जनताको कुन ढङ्गबाट दोष भयो के आधारले भोट हाल्यो जनतालाई ती जनतालाई नै सोध्नुहोस् न गाएर आधार के हो भारतमा या अन्य विदेशमा अमेरिकातिर युरोपतिर भइदिए भए यिनीहरूले जित्थ्यो जमाना जफत हुन्थ्यो यिनीहरू यहाँ त बहुमतका साथ जिताएर पठाएछ त्यो जनतालाई सोध्नुहोस् त्यहीँका जनतालाई ल्याएर सोध्नुहोस् मलाई नसोध्नुहोस् के आधारमा जिताइयो भनेर कतिपय चाहिँ के छ भने एउटा सांसद भयो भने त्यसले समग्र एउटा यहाँको केही आवाज उठाउला तर एउटा प्रधानमन्त्री युरोप हुनुपर्ने हो नि त होइन अमेरिका हुनुपर्ने युरोप र अमेरिकाभन्दा बढी विकास हुनुपर्ने हो त खै त अहिलेसम्म एउटा अस्पताल छैन राम्रो गुड्ने बाटो छैन देख्नु भएको छ नि आज बजार व्यवस्थित छैन त्यहाँ दुइटा गाडी गर्ने एउटा गाडी अर्को गाडी छिर्दैन तर पनि त्यहीँ भोट हाल्छ नि त त्यही भएर यो संसदीय व्यवस्था नै गलत छ यो संसदीय व्यवस्थालाई हटाउनुको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउनु पऱ्यो त्यो बहुमत अहिले पनि त पुग्छ त यदि सबैले यदि माने भने हामी छौँ चौध स्वतन्त्र बिस चौध बिस कति भयो चौध र बिस चौतिस भयो अनि जनमत छ जनशक्ति छ नेमकी होइन पुग्छ खरे नेमकी पाछ होइन छ त अनि त्यसपछि गएर अब यहाँ यो ठुला दलहरूमध्ये एउटा दलसम्म आए त पुगिहाल्छ त बाउमा उहाँहरू मान्न तयार हुनुहुन्छ त अनि मनाउन सक्नुपर्ने हो खै त यही व्यवस्था ठिक रे यही नीति ठिक रे हामी मात्र अलग हो हजुर भनेर आइरहेछन् त्यो कसरी हुन्छ लु एउटा काम गरेर देखाउँ त टाढा नजाउँ सम्भव छ जबसम्म यो किसिमको व्यवस्था यो किसिमको पद्धति यो किसिमको कानुन यो किसिमको नीति भन्छ तबसम्म हामीबाट काम गर्न सकिँदैन त्यही भए हुनाले पहिला भनेको जरो मान्ने हो यदि कुनै रुख काट्नु छ भने त्यसको जरो काट्ने हो टुप्पा काटेर हुँदैन जरो भनेको कानुन हो जरो भनेको नीति हो जरो भनेको व्यवस्था हो त्यस्तो भए यसो नि भयो नि राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउने समय जबसम्म रहँदैन भनौँ तपाईँको पार्टीको एजेन्डालाई मानेर स्वीकार गरेर बहुमत पुग्ने अवस्था जबसम्म सिर्जना हुँदैन त्यति बेलासम्म त अब अनिर्णयको बन्दी जस्तो हुने भयो देश या अराजकता हुने भयो भ्रष्टाचार त्यही अनुसार हुने भयो तपाईँले अनुसार हिजोको कुरा अगाडि बढ्न सक्ने अवस्था रहेन जान्न म यसको जवाब दिन्न तपाईँलाई पाँच वर्षपछि मलाई गर्ने क्वेसन पाँच वर्षपछि हजुरले मलाई या चार वर्षपछि संसदको अन्तिम कार्यकालमा सोध्नुभयो भने त्यसको जवाब तपाईँले आफै पाइहाल्नुहुन्छ तपाईँलाई सोध्नै पर्दैन तर एकैछिन विचार गराउँदा हिजो अख्तियार दुरुपयोग आयोग थियो हिजो mm -hmm. अख्तियार निवारण आयोग थियो mm -hmm. निवारण भनेको के mm -hmm. देम, देम हो अन्त्य गर्ने भने अख्तियारलाई ड्याम ड्याम मुद्दा चलाउँथ्यो शेरबहादुर देवाजीलाई पनि मद्दत चलाएको थियो भ्रष्टाचार गरेको परमाणसहित पेस गरेको थियो कारवाही हुन्थ्यो आज जेल जान्थ्यो र यो टन्टा साफै अन्त्य हुन्थ्यो हुन्थ्यो नि अनि त्यो अख्तियारले कारवाही गर्ने भयो भनेर यिनलाई अख्तियारको नामै परिवर्तन गरेर के गरे अख्तियार अनुसन्धान आयोग बनायो यसलाई मुद्दा चलाउने होइन सिर्फ अनुसन्धान मात्रै गर्ने निवारण गर्ने होइन हेर्ने मात्रै यसो ल्याइदिने तर त्यसको नाम चेन्ज त्यसको निवारण नगर्ने नामै चेन्ज गरिदिए हेर्नुहोस् त हाम्रो महामहिम केही भनौँदा साथीहरूले नि त्यो नाम चेन्ज गरे उदाहरणको लागि प्रचण्डजीहरूले नाम चेन्ज गरे यसको उहाँहरूलाई मुद्दा लाग्ने भएपछि दुरुपयोग अनुसन्धान आयोग बनाए अख्तियार निवारण आयोग भने त पुरै अन्त्य गर्ने हो नि त समस्याको टोटली समाधान समाधान अब यसलाई अनुसन्धानमा राखेँ अब अख्तियारका आयुक्तहरू पनि चाहेर पनि केही गर्न सक्दैनन् किन उहाँले कारो गर्ने अधिकार छैन अधिकार त अदालतमा गयो अदालतमा तपाईँलाई थाहा छँदैछ श्रीमानहरू कसरी नियुक्त गरेका छन् पार्टीको त कार्यकर्ता हो भनेपछि हो भने टक्क श्रीमान नियुक्ति गर्ने त्यस्तो नियम बनाएका छन् हजुर हो म त नुनको सोझो गर्छु हजुर भनेपछि बल्ल न्यायाधीश भन्ने त्यस्तो नीति बनाइदिएको छ भनेपछि अनि कसरी यो देशमा नीतिको काम हुन्छ अख्तियारको प्रमुख आयुक्त नियुक्ति गर्दाखेरि जुन प्रक्रिया छ तो प्रक्रिया हेन तो कति झंझटिल पार्टी के कार्यकर्ता भरे या प्रति दाम चढ़ाए पी मैंपाने आजसम एनस को मुद्दा तैचुप मैचुप भैस ते भर त आजसम व्हाइट बडी को मुद्दा तैचुप मैचुप भाषो कारण यी सब नीति परिवर्तन करना आवश्यक यदि मूलुक बनाने सा होटुटी होइन बाहिर मुलुक बनाउँछु भन्ने तर बाहिर देखावटी र नाटक गर्ने भने त यही व्यवस्था ठिक छ हामी व्यक्ति मुलुक बनाउँछु भनेर अहिले अगाडिका एजेन्डा र घोषणापत्र अगाडि उहाँहरूले मुलुकलाई पाँच वर्षभित्रमा धेरै रूपान्तरण त्यही भएर मैले घोषणापत्रै बनाइनँ क्या हजुर मैले जुम्लामा घोषणापत्र बनाइनँ मेरो कहीँ पनि घोषणापत्र छैन किन जनतालाई झुटो आश्वासन देखाउने काम गर्न सकिनँ भने पनि म सिधा भन्छु दाजुभाइहरूलाई ए दाजुभाइहरू यसरी काम गर्न खोजेका थिएँ यसरी यसरी काम भएन गर्न सकिएन लु दाजुभाइ हेर नआज उठाउँछु मलाई झुटो बोल्नु छैन अर्को विषय चाहिँ अब सरकार यसरी चलाउनुपर्छ भन्ने सवालमा अहिले मन्त्रालय यसरी चलाउनु पर्छ मन्त्रीले गर्ने काम यसरी हो र एउटा मन्त्री भयो भने यति कुरा चाहिँ परिवर्तन गर्न सक्छ भन्ने नमुना देखाउनको लागि एउटा मन्त्रालय त हाँक्नै पर्ने हुन्छ तर तपाईँहरू अहिले जाने तयारमा हुनुहुन्न नै अवस्था नै छैन के गर्नुहुन्छ तपाईँले अहिले एउटा मन्त्रालय दिएर एक दुईजनाको घरमा छापा हानेर देश विकास हुने हो र हुने mm -hmm. हो यसो न टेलिभिजन न पत्र पत्रिकामा खिचेर फोटो विकास हुने उनी हो होइन नि यसमा okay. नीति परिवर्तन गर्नुपर्छ नीति परिवर्तन गर्न उहाँहरू तयार हुनुहुन्छ कोही व्यक्ति हामी अहिले परदेशलाई खारेज न हाम्रो सोह्र खर्ब रुपियाँ बच्चछ त्यो पैसा लगेर उद्योग कल कारखाना खोलाउनु अहिले सार्वजनिक खरिद ऐन जो भनेको छ यो एन यो देशको हितमा छैन यसलाई परिवर्तन गराउनु अहिले जुन किसिमको स्वास्थ्य एन भनेको छ प्राइभेट सेक्टरहरूले जति पनि पैसा लिन पाउने जसरी तपाईँको स्वास्थ्यमा व्यापार भएको छ त्यसलाई रोकाउनु अहिले सरकारी कर्मचारीको तलब कति कम छ त्यसलाई रोकाउनु अहिले जसरी करको चुहावट भएको छ त्यो एउटा नीति बनाएको छ एउटा नीति बनाउन सबैलाई डिजिटलमा राखौँ सबका सब कर तिर्ने नीति बनाऊ नत्र भने आज हेर्नुहोस् त एउटा डाटा हेर्नुहोस् त कति छ पचहत्तर खर्ब रुपियाँ यहाँको अहिलेको मलेपालले अडिट गरेको छ यदि हामीले कर कति तिर्छौँ एकछिन अनुमान गर्नुहोस् त हामीले सबभन्दा कम पाँच प्रतिशत सबभन्दा बढी तिन सय प्रतिशतसम्म कर तिर्छौँ यसलाई एभरेजमा राख्ने हो भने झन्डै हामीले चालिस प्रतिशत त कर तिर्छौँ नि हजुर त्यो चालिस प्रतिशत कर यदि पचहत्तर खर्बको जुन टर्न ओभरमा यदि हामीले तिर्ने हो भने मात्र तिस खर्ब रुपियाँ त हाम्रो कर उठ्नुपर्ने हो नि तर हाम्रो कर कति उठ्छ एघार खर्ब बाँकी रहेको उन्नाइस खर्ब रुपियाँ कहाँ गयो त्यो उन्नाइस खर्ब रुपियाँ त कर चोरी भयो नि त्यसलाई कसरी रोक्ने र त्यो पोहाल कसरी टाल्ने र त्यो नीति बनाउने हो क्या अब संसदले त्यो नीति बनाउनका लागि यो किसिमका नेताहरूले हुँदैन भन्ने थाहा छ यो किसिमको व्यवस्थाले बन्दैन भन्ने थाहा छ म टाढा जान्न हिजो पञ्चायतकालमा एकजना प्रहरी अलिकति कपाल काटेको प्रहरी देख्यो भने ती मताका हाकिमहरू थथर काँप्थे हरिकृष्ण र मदन कृष्ण दाई र हरिकृष्ण हरिवंश दाईका एकजना सिरियल हेर्नुहोस् त एकजना कर्मचारीले त्यहाँ घर बनाउँछ ठुलै क्या घर बनाउँदाखेरि यो कहिले सरकारले देखिहाल्ला है राजाले देख्ला है यो घर बनाएको अञ्चलादेशले देख्यो भने त बर्बादै हुन्छ नि भनिरहेछ क्या आज खुलम खुला भ्रष्टाचार छ तोकेर भ्रष्टाचार गरिन्छ देखाएर भ्रष्टाचार गरिन्छ अझ यही व्यवस्था ठिक भन्ने अझ यही नीति ठिक म व्यक्ति मात्र अर्को आएर हुन्छ भन्ने के गर्ने हो एकजना व्यक्तिले यो नगरपालिका यो एउटा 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 कुरा नगरपाल लोकतान्त्रिक गणतन्त्रमा यो एजेन्डा बेठेको भनेर सांसद भए mm -hmm. यही व्यवस्था ठिक हो भनेर भए होइन जनताले हालेको मलाई मत यो व्यवस्था विरोधी मत mm -hmm. के व्यवस्था ठिक mm -hmm. हो भनेर हाले हो हामी त एजेन्डाहरूमा स्पष्ट छौँ नि यो कुरा अरूलाई तपाईँले सोध्न सक्नुहुन्छ हामी त सिधै भनेका छौँ यो किसिमको व्यवस्थाबाट मुलुक चल्दैन कसरी चलाउनुहुन्छ के कारणले ल तपाईँलाई नै प्रधानमन्त्री बनाइदिउँ भने कसरी चलाउनुहुन्छ ल देखाउनुहोस् त एकछिन अहिले म यहाशुरहरूलाई प्रधानमन्त्री बनाएर देखाउँ यो नगरपालिका हो र भने नगरपालिकामा काम गरे जस्तो हो र भने त्यसो यो यो व्यवस्थाभित्र जो प्रधानमन्त्री बने भने यहाँ चाहिँ अहिले पछिल्लो समय गगन थापाको नाम चर्चामा थियो उहाँ चाहिँ एउटा चाहिँ संसदीय दलको नेतामा पराजित हुनुभयो जो जो आए पनि आखिर यो व्यवस्थाभित्रको प्रधानमन्त्री असफल नै हुने हो मन्त्री असफल नै हुने हो कसरी सफल हुन्छ के आधारमा सफल हुन्छ क्षमता भएको योग्यता भएको इमान्दारी त भए नि काम लागेन सामान्य कुरा गर्छु तपाईँ हामी सबै मिलेर वैदेशिक विभाग मन्त्रालयमा विदेशमा अल्पत्र परेका नागरिकलाई नेपाल ल्याउने ने पहल गऱ्यौँ त्यो एउटा नीति बनाउन सकेनौँ आज पनि मान्छे अल्पत्र परिरहेको छ यदि मन्त्री पनि त थियो स्वयं मन्त्री भनेको त अन्तिम उपाय हो नि ती मन्त्रीले त्यतिखेर गरेको काम त अहिलेसम्म रीतिमा बस्नु पर्थ्यो नि अहिले पनि त नियममा बसेर अहिले पनि त मन्त्री भए पनि नभए काम त हुनुपर्थ्यो नि खै सबै सकियो किनभने नीति भन्नुपर्छ कानुन भन्नुपर्छ विधि भन्नुपर्छ मुलुक चलाउने विधि प्रक्रियाले हो

बाहिर त खुलियाम संविधान संविधान दिवसको दिन नेपालकै अब यो विश्वकै उत्कृष्ट कसले भन्यो उत्कृष्ट छ भनेर कोही विदेशीले भन्यो कि या संसारको कुनै विद्वानले भन्यो कि अझनले चोरेर खान पाएछ उही चोरले भनिहाल्छ यसमा के ठुलो कुरा हो अब अल्छीले गरे घर बसी बसी खाँदाखेरि के भन्छ अरे आहा कति आनन्द सुती सुती खाना पाइयो योभन्दा राम्रो जिन्दगी के भन्छ अरे अनि कि त्यो राम्रो जिन्दगी हो त जनले यो संविधानलाई प्रयोग गरेर पुरा देशमा अराजकता फैलाउन राष्ट्रघात गर्न मुलुकलाई लुट्न पाएका छन् अनि ती लुटेरहरूले रा राम्रो छन् भन्दैमा तपाईँलाई हामीलाई भन्ने हो के भएको छ नेपालको संविधानमा तिनवटा कुरा भनेको छ म तपाईँलाई जवाब दिन्छु यसन पढ्नु होला तपाईँहरू सबै साथीहरूले पनि त्यसमा एउटा कुरा भनेको छ शिक्षामा सबैको हक हुनेछ स्वास्थ्यमा सबैको पहुँच हुनेछ न्यायमा सबैको अधिकार हुनेछ लु अहिले हेरौँ त तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँको छोराछोरीको उचित शिक्षा हुँदैन आज तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँको उपचार पनि हुँदैन तपाईँले पैसा तिर्नु भएन भनेपछि वकिलको साथ तिर्न अदालतमा तपाईँले न्याय पनि पाउनुहुन्न अनि संविधान लागू भयो संविधान त यहीँनिर फेल भइसक्यो त त्यसो यसो रहेछ ठुलो कुरा जानै परेन संविधानमा त राम्रै व्यवस्था ल्याइएको रहेछ तर जुन नेतृत्व त्यसको कार्यान्वयन गर्ने पक्ष के हो त्यो संविधानमा उल्लेख गर्नुपर्छ कि पर्दैन अहिले बलात्कार सम्बन्धी जो कानुन बनाएको छ यी के साँच्चै तपाईँको दोषी देल गएको छ तिन कार्यान्वयन गर्ने कुरा पनि त संविधानमा लेख्नु पर्यो संविधानले परदेश माग्यो परदेश ठिक छ कसरी पाल्नुहुन्छ मलाई बताइदिनुहोस् त जसले परदेश चाहिन्छ भन्ने साथीलाई मेरो ठाडो जवाब छ मेरा साथी हो मेरा मित्रहरू परदेश चाहिन्छ भन्ने साथीहरूले कार्यकर्ता त पालौँला अहिले पनि रापरबागाकै कार्यकर्ता पालिराखेका छ त्यो प्रदेशले कार्यकर्ताले सेटल होला तर दीर्घायु रूपमा यो मुलुक बन्छ ल मलाई जवाब दिनुहोस् न ल म पनि परदेश हो ठिक परदेश सरकार ठिक छ भन्छु क्या तर एउटा जवाब दिनुहोस् न अहिले सोह्र खर्ब रुपैयाँ विदेशबाट ऋण ल्याएर प्रदेश पालिराखेको छु र सोह्र खर्ब रुपैयाँ आउने स्रोत देखाइदिनुहोस् न मलाई त्यस राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्घीयताको विशेष गरी प्रदेश चाहिँ भयो भन्ने हो स्थानीय तह मजबुत पर बनाउनु पर्यो प्रदेश आवश्यक छैन राष्ट्रपति आज छान्न सकिया छैन डर छ सबैलाई किन त्यस्तो भइरहेछ किनभने कुनै दलको माओवादीको राष्ट्रपति भएन काङ्ग्रेसलाई डर छ काङ्ग्रेसको राष्ट्रपति भएन माओवादीलाई डर छ त्यही भएर अहिले चर्चा चलाइरहेछन् राजनीतिभन्दा बाहिर भएका मान्छेको देख्नुभएको छ ए एउटाको भयो भने अर्कालाई चाहिँ फेरि लगेर जाग दिन होने डर होना राजा ठीक थी हे सब को साजा हमें तक उठाएन राजा तो सबैको को साझा हुन्छ नि पार्टी को हुँदैन हाँ। राबर बा रा रा को हो रहा राजा कांग्रेस को एमएलए को माओवादी को ये दल छन् जस्तो अब यो राज एकैछिन दिए राजतन्त्र गइसक्यो भन्नेहरूले बेलायतका राजाको खुट्टा किन सुनाउँछन् त्यो पनि त गएको राजतन्त्र नेपालमा राजाको विरोध गर्छन् विरोध गर्छन् जापानको राजाको खुट्टा डोगेर आउँछन् नेपालमा राजाको विरोध गर्छन् बेलायतको राजाको अगाडि घुँडा टेकेर उभिन्छन् त्यो राजाको मात्र होइन बेलायतको राजाको राजदूतको अगाडि घुँडा टेक्छन् यिनीहरू राजाको राजदूत के शक्ति शक्ति प्राप्त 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 गर्नको गर्नको लागि लागि दासत्व सायद नेपालको राजा नस्वीकार्ने विदेशी राजा स्वका छन् यिनीहरूले ल त्यसो भनेपछि बेलायतले दिएको अनुदान हेर्नुहोस् त कम्युनिस्टको सरकार आएपछि नलिनुपर्ने हो नि त त्यो राजा भएको मुलुकको हामीलाई चाहिँदैन भन्नु पर्थ्यो नि त्योभन्दा हाम्रो नेपालीहरू जापान जानै भएन किन जापानमा रा mm -hmm. mm -hmm. राजा छ जानु भएन स्पेन जानु भएन त्यहाँ पनि राजा छ बेलायत जानु भएन त्यहाँ पनि राजा छ त्यहाँ गएपछि त मेजिस्ट्रेट भनेर शिर उपन् नगर्दासम्म त त्यहाँ जनतालाई पासपोर्टै दिँदैन त्यहाँ राजा र राज संस्थाप्रति उत्तरदायी छु भने पनि बल्ल मान्छे छेर्न पाउने हो नि त त्यहाँ त्यो त त्यहाँको संविधान हो त अनि त्यहाँको राजा मान्न हुने अनि नेपालको राजा मान्न नहुने यो त विदेशीहरूले एउटा त्यो मुलुकलाई सिद्ध्याउनका लागि देशको परम्परा मास्नका लागि र यो देशलाई पुरै बर्बादतिर धकल्नका लागि र नेपाललाई बेरोजगारी बनाउनका लागि ल्याएको एउटा पूर्वगाण्डा थियो त्यो पूर्वगाण्डामा जनता अन्धाभर लागिदियो अहिले बाहिर सरसम्म आएको जस्तो भनौँ न सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिलेको युगले माएको यो यु व्यवस्था अहिले चर्चा चर्चा चर्चाको प्रसङ्ग गरे यो युगले माएको नेपालको आवश्यकता अनुसारले माएको राजतन्त्र पुरातनवादी

जनतामा तपाईँको घृणित मानसिकता फैलाउने अराजकवादी आतंकवादीहरूको सोध मुलुकको हित गर्ने मान्छेको सोच तर हिजो राजतन्त्र चाहिँदैन भन्ने या राजतन्त्र फाल्ने माओवादी अहिले सागुनिँदै गएर यो अवस्था आएको छ अन्त तपाईँहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राजतन्त्रको एजेन्डा लिएर हिँडेको छ राज प्रापुर अहिले एकबाट चौधमा पुग्यो भने मतलब यो भाष्य बिस्तारै राजतन्त्रपट्टि ढल्किँदै गएको भन्ने जस्तो देखिएको हो जनमा सङ्ग्रह गरौँ यो त कमै हो गरेर देखाउनुहोस् न राजतन्त्र सत प्रतिशत हुन्छ नेपालको असी पर्सेन्टभन्दा बढी मान्छेले बढी हाल्थ्यो राजतन्त्र अनि के का लागि हिजो हेर्नुहोस् त एकछिन एकैछिन मैले म राजा राजतन्त्र मान्छु भनेर मैले भने होइन तपाईँ नै आज एकछिन विदेश गएर आइदिनुहोस् न तपाईँको बुवाहरू पनि हुँदै हुनुहुन्थ्यो उहाँलाई सोध्नुहोस् नभए भिडियो हेर्नुहोस् एकछिन अहिले दुबईको एयरपोर्टमा तपाईँ जानुहोस् न एकछिन यहाँ जति ठुलो फुर्ती लगायो भने म ठुलै भिभीआइपी हुँ भने पनि दुबईको एयरपोर्टमा जाने हो भने त्यहाँका प्रहरीले लाइन लगाउँछ नेपालीलाई भिआइपीहरूलाई पनि लाइन लगाउँछ त्यहाँ कुनै सम्मान के दिँदैन केको सम्मान दिनु मर्यादा क्रमलाई पनि कुनै त्यहाँ के प्रचण्ड प्रचण्डजीलाई जापानमा एउटा पुलिस त दिएन हेर्नुभयो भने तपाईँले भिडियोमा एउटा सेक्युरिटी गार्डसम्म दिएन तर हिजो राजा हुँदाखेरि त्यस्तो किन गऱ्यो अपमान तिमीहरूको हैसियत छैन औकात छैन किनभने तपाईँसँग दस अर्ब रुपियाँ भए पनि तपाईँसँग करोडौँको सम्पत्ति भए पनि जब तपाईँको आत्मसम्मान भयो भने त्यो सम्पत्तिको कुनै महत्त्व हुँदैन आज हामी नेपालीहरूको आत्मसम्मान राज संस्था आज विदेशीले यदि कसैले झुकेर नमस्कार गर्थ्यो भने राजालाई गर्थ्यो संयुक्त राष्ट्रसङ्घको एउटा भिडियो हेर्नु भएको छ हेर्नु भएको छ होइन वीरेन्द्रको होइन महेन्द्र सरकार महेन्द्र सरकारको हेर्नु भएको छ के छ मलाई बताइदिनुहोस् एकछिन संयुक्त राष्ट्रसंघको राजा, राजा महेन्द्र जाने बित्तिकै संयुक्त राष्ट्रसङ्घको महासचिव उठेर शिर तल नि राजाको सम्मान गरेछ त्यसपछि हाम्रो देशको केपी ओली जानुभएको छ प्रधानमन्त्री त्यही सभामा ठ्याक्कै त्यही व्यक्ति फरक डिजाइन पनि त्यही छ सबै त्यही छ नि नेपालका प्रधानमन्त्रीहरू गएछ केपी ओली गिरिजा प्रसाद देखि लगेर के के शेरबहादेवा सबै गएका छन् नि त्यहाँ के छ हेर्नुभयो तपाईँले भन्नुहोस् त के छ भन्नुहोस् तयुक्त संयुक्त राष्ट्रसङ्घको महासचिव थाचक्क बसिया छ हाम्रा प्रधानमन्त्री तिनको अगाडि भोटेकिया छ टाउको न्युर आएपछि मात्र बोल्न पाएको छ फरक है त्यसो भए ज्ञानेन्द्रजी जस्तो अब भोलि राजतन्त्रको कुनै स्थापना भयो भने आज तपाईँले भने जस्तो हाम्रो हामी नेपाली हो नेपालीहरू तयार गर्ने एउटा सम्मानको व्यवहारको कुरा गर्नुभयो माथिल्लो रहेका मन्त्री प्रधानमन्त्री हुन् विदेशमा गर्ने गरे सम्मानमा जुन किसिमको लाई राजतन्त्रको पूर्ण स्थापना भएपछि त्यो सम्मान फेरि फर्किन्छ नेपालीको सम्मान र गौरव फेरि विश्व सामु त्यसरी अगाडि आउँछ त मजाले फर्किन्छ किनभने राज संस्थालाई कोही विदेशीहरूले चाहेका भरमा फाल्न पनि सक्दैन उसलाई अगाडि बढाउन सक्दैन मजाले फर्किन्छ यसमा दुई मात छैन र अहिलेको मुख्य विषयवस्तु भनेको के हो भने शासन गर्ने राजाको कुरा होइन शासन त प्रधानमन्त्रीले गर्ने त्यो पनि जनताबाट निर्वाचित अहिलेको सदनबाट निर्वाचित होइन हो त संवैधानिक राजतन्त्र बस्ने बस्ने संसदको मर्यादा पालक गर्ने र मुलुकको हितमा राष्ट्रिय एकतालाई बलियो बनाउने अनि फेरि जस्तो भन्नुहोस् न राजा कार्यकारी नभए पछाडि एउटा संवैधानिक राजा भएपछि उसको भूमिका नभएपछि प्रधानमन्त्रीले गर्ने हुँदा त फेरि सोचे जस्तो अवस्था नआउला नि फेरि दुई चारवटा कुरा हुन्छ जस्तै राष्ट्रियताका विषयमा अन्तर्राष्ट्रिय मुद्दा मामिलाका विषयमा त्यो त राज संस्थाले लिन्छ नि आज बेलायतमा पनि त्यस्तै छ नि <coughs> बेलायतको राजाले शासन पद्धतिमा कहिले पनि असर पार्नुहुन्न राज संस्थाले त अन्तर्राष्ट्रिय मामिलामा मा। राष्ट्रिय सुरक्षामा राष्ट्रिय एकतामा एक संस्था अगाडि छ छ आज जापान पनि त्यस्तै अब अर्को विषय चाहिँ राजतन्त्रसँग जोडिएका अन्य कतिपय पार्टी नेपाली कङ्ग्रेसका कतिपय नेताले राजतन्त्रको पक्षमा वकालत गर्नु भएको थियो केही अगाडितिर अझै पनि झुकाव छ भन्ने बाहिर आउँछ तपाईँले अलिकति सङ्केत गर्न खोज्नु भएको थियो यदि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत अन्य पार्टी एकै ठाउँमा उभिने हो भने कुनै एउटा पार्टीले सपोर्ट गरे त राजतन्त्र आइहाल्यो नि भन्ने जस्तो सङ्केत गर्नुभएको थियो तपाईँले सङ्केत गर्न खोजेको नेपाली लाई हो कङ्ग्रेसको नब्बे पर्सेन्ट उनान्सय प्रतिशत नेताहरू राजावादी हुन् आज पनि आज पनि शेर्पा देवी राजाको प्रधान हुन्थ्यो उहाँ होइन अहिले त अब जेल हालिदिए त राजाले अनि बिसारा भ्रष्टाचार गरेका खण्डमा भ्रष्टाचार गरेका थिए अनि जेल हालेपछि अनि रिस उठ्दैन अब राजाले कि त भ्रष्टाचार गरे पनि सही दिनु पर्थ्यो नेपालमा कोही मान्छे छ आजसम्म जन्मिया छ आफ्नो देशको प्रधानमन्त्रीले भ्रष्टाचार गर्यो भने जे लाले कति भ्रष्टाचार विरोधी रहेछन् भन्नुहोस् त कोही छ आज एकजना सांसदलाई जेल हाल्न सक्दैन प्रधानमन्त्री छोडिदिनुहोस् त्यो दम छोगेल

सशक्त आवाज उठायो भने त पक्कै पनि राम्रै हुँदै जाने भयो तर एउटा बहुमत आउनै पर्छ अहिले भन्ने पनि छैन एकजना सांसदको तपाईँको पार्टीका अध्यक्षको भूमिका पनि गौरव लायक नै थियो ताकि उहाँले जुन किसिमको संसदको अवधिभन्दा अगाडि नै राजीनामा दिने घोषणा गर्नुभयो त्यसले पनि बाध्य भएर सबै सरकारले त्यो निर्णय गराउने बाध्य भयो भनेपछि एउटा मूल मूल एजेन्डामा राष्ट्रिय प्रजान्त पार्टीले अहिले राष्ट्रिय मुद्दामा सशस्त्र भूमिका खेल्दै जान्छ होइन के हो भने

कसैले अहिले राजा भोखेर हेर्नुहुन्छ कहीँ कतै देख्नुहुन्छ सिद्धान्त भइदिए भाइ हिजो दुई हजार बान्न सालदेखि अन्ठाउन्न सालसम्म एकछिन कसका विरुद्धमा लड्नु भएको थियो नेपाली काङ्ग्रेसका विरुद्ध होइन प्रचण्डजीको टाउको मूल्य तोक्ने मान्छेको ठुलो टाउको मूल्य तोक्ने मान्छेको अनि शेरबहादुर देवाजी कैलालीबाट बर्दिया आउँदै गर्दा गाडीमा गुली हान्ने मान्छेको अनि आज उहाँहरू सँगै मिलेर चुनावमा जान सक्नुहुन्छ सरकार चलाउन सक्नुहुन्छ राजा राजाकै नसिकार्न सक्नुहुन्न मजाले सक्नुहुन् त्यो स्वार्थ मिल्न पऱ्यो उहाँको बाँच्दा त्यो सिद्धान्त भन्ने छैन त्यस अनि यो अहिले गठबन्धनको सरकार छ अहिले गठबन्धन चुनावमा पनि छुनावमा अब तपाईँले यस्तो यो सा सिधै हेर्दाखेरि उहाँले देशको कुरा संविधानको कुरा गर्नुभएको छ यो व्यवस्थाको कुरा गर्नुभएको छ संसदको पूर्ण अवधिको कुरा गर्नुभएको छ त्यसको लागि हामीले चाहिँ अप्राकृति भए नै गठबन्धन गर्नु पर्यो या विचार दक्षिण र पूर्व फर्के पनि आखिर गठबन्धन गर्नु पर्यो भन्नुभएको छ त्यसमै सत्ता स्वार्थ पद यसकै लागि थियो त उहाँहरूको यो सबै खेल भ्रष्टाचार गर्नलाई देश देशलाई टन्टा साप अरू केही छैन आज कसैलाई चिन्ता छ कोही नागरिक आज अलपत्र पऱ्यो भनेर कसैलाई दुखेसो छ बरु सत्ता कसरी प्राप्त गर्ने अहिले आएका कि साथीहरू पनि सत्ता कसरी खाने होला भनेर लागिरहेछ कुर्सी कसरी पाउने होला राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका पार्टीहरू पनि सरकारमा जानको लागि खुट्टा उचारी सक्नु भएको छ यो किसिमको बाहिर चर्चा मतलब सरकारमा जान उहाँहरूको हतार किन होला अब मलाई थाहा छैन उहाँहरूकै उहाँलाई नै उहाँहरूकै नेता ल्याएर सोध्नुहोस् यहाँबाट चाहिँ उहाँहरूकै मान्छे जिन्नु भएको छ तपाईँ यहीँ ल्याएर सोध्नुहोस् मैले मेरो विषयवस्तु मेरो विषयवस्तु के हो भने कुर्सीका लागि राजनीति गर्नु हुँदैन नम्बर एक नम्बर दोस्रो इमान्दारका साथ काम गर्नुपर्छ सा। नम्बर तेर्सो जुन पृष्ठभूमिबाट हामी आयौँ त्यो पृष्ठभूमि बिर्सिनु हुँदैन धरातली धरातल यथार्थलाई कहिले पनि बिर्सनु हुँदैन किनकि हामी त्यो पृष्ठभूमिबाट आयौँ आफू जन्मेको माटो यो धरती त सम्झेका छन् जस्तो लाग्दैन त्यही भएर त उहाँहरूको पत्ता साप पतनको बाटो सुरु हुँदैछ भोलि पनि मैले पनि यदि राम्रो र आफ्नो धरती र आफूले एजेन्डा बेचेँ भने त मेरो पनि त सुरुवात हुन्छ म पनि त बाँच्छु भन्ने छैन त्यो उहाँ हुनाले मैले सबैभन्दा ठुलो कुरा भन्न खोजेको विषयवस्तु के हो भने हामीले जति बहस गरे पनि जति जो गरे पनि सरकार अहिले स्थायी बनाउने हो भने एमाले र काङ्ग्रेसको सरकार बनाउनुहोस् सबभन्दा स्थायी हुन्छ काचा साना ठुला ठाना ठुला लगेर हेर्नुहोस् मन्त्री पनि विकास गर्ने भए हिजो अस्ति नै गरिसक्थे तर एउटा स्थायित्व यो काचा कुच्चा गरेर यो मन्त्रालयलाई पनि हामीलाई त के लाग्न थाल्यो भने साना साना दलहरू यो लिन थाल्यो भने मन्त्री पनि यति धेरै बनाउने हुन् कि यिनीहरूले झनराज्यको खर्च बढ्नेवाला छ कि अझै ए मन्त्रालयको बढिहाल्छ नि सत्तरी असी नब्बे नै पुग्न सक्छ है यस्तो गरेर कछत गर्नुभन्दा बरु ठुला दुइटा दल खपक्क मिल्ने हामी होइन त्यही स्थायित्वको स्थायित्वको लागि लागि प्रतिपक्ष खपक्क तपाईँ दुईजना मिल्नुहोस् सरकार बनाउनुहोस् हामी प्रतिपक्ष बस्छौँ त राम्रा काम गर्नुभयो भने तपाईँहरूलाई साद र समर्थन गर्छौँ तपाईँहरूलाई काँधै बोकेर हिँड्छौँ नराम्रा काम गर्न थाल्नु भने तपाईँहरूको विरुद्धमा सडक र सदन जुटी थो भइगत यसमा केही छ यो किन तपाईँको खेचा तानी खेसा तानी काचा कुचा काचा कचा गरिराख्नु पर्यो प्रचण्ड सत्ता किन छै एक फेरि प्रचण्ड जिल्लालाई पछाडि राखिदिनुहोस् न खै कस्तो हुँदो रहेछ प्रचण्डजी कति छटाउ हुँदोरहेछन् सायद मलाई त के लाग्छ भने प्रचण्ड त ठुलो ऐठन हुन्छ जस्तो लाग्छ सत्ता भिना सत्ता भिना किन त्यस्तो भयो होला सत्ता नभएपछि चलाउनु पाइँदैन अनि त्यो भएर हो कि कार्यक्रम धन्यवाद आज हाम्रो कार्यक्रम थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता तथा जुम्लाबाट निर्वाचित सङ्घीय सांसद ज्ञानेन्द्र साई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ मलाई पनि बिदा दिनुहोस् नमस्ते